जुन विदेशबाट आएकाहरूलाई रोजगारका वातावरण हामी कसरी बनाउने, यो मन्त्रालयको नाउँ श्रम रोजगार त सबै सुरक्षा मन्त्रालय हो, तर रोजगार पनि एउटा मेजर फ्याक्टर हो। अब हामी अहिले अस्ति हामी एउटा कार्यक्रम गरेका थियौँ, त्यसमा विभिन्न सेक्टरमा अहिलेसम्म रोजगारका अवसरहरू कति हुनसक्छ भन्ने सर्वे गर्दाखेरि मोटामोटी, यो पनि मोटामोटी हो सरकारी डाटा, यो सरकारी स्तरमा विभिन्न मन्त्रालय र विभागहरूलाई हिसाब गर्नु हो भने 33,12,000 जति रोजगारको अवसरहरू सृजना गर्न सकिन्छ। अब जस्तो भनौँ न, अहिले यो मैले अस्ति पनि निवेदन गरेको थिएँ मानिसहरूलाई, अहिलेको अवसर, अहिलेको वातावरण जुन किसिमले हामीलाई यो COVID-19 यो चुनौती आएको छ, त्यसलाई एउटा आपत्ता हामी बुझ्यौँ, एउटा विपत्ता हामी बुझिरहेछौँ, तर यो विपत सँगसँगै यो धेरै श्रमिकहरू पनि आएको छ, ती श्रम गर्ने हातहरू पनि आएको छ, त्यो हात श्रम गर्ने हातहरूलाई हामी अवसरको रूपमा रूपान्तरण गरेर एउटा नयाँ किसिमको यो सुन्दर नेपाल बनाउन सक्ने वातावरण बनायौँ भने त्यो पनि एउटा हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। त्यसैले यो रोजगारका अवसरहरू सृजना गर्नलाई हिमाल साफ गर्न लागौँ, यो एउटा एउटा कुरा भने सडकहरू जति पनि छन्, पहाडका कुनाहरू जति पनि छन्, बाटाहरू छन्, त्यसमा एउटा फुल रोप्ने कामहरू अभियानको रूपमा बढाउन, त्यहाँ रोजगारको अवसर पनि सृजना हुने र त्यो भोलिको दिनहरूमा यो देशले एउटा सुन्दरता पनि ग्रहण गर्ने र रोजगारका अवसरहरू सृजना हुने भएकोले यस्तो किसिमले विभिन्न किसिमका योजनाहरू बनायो भने 33,00,000 जति सरकारी लेभलमै रोजगारका अवसरहरू सृजना हुन सक्छ। त्यस्तै यो प्राइभेट सेक्टरमा, जस्तो निर्माण व्यवसायिक क्षेत्रमा वा क्लिनिङ सेक्टरमा वा त्यस्ता अन्य सेक्टरहरूलाई हामीले कुरा गर्दाखेरि झन्डै 30,00,000 जति रोजगारका अवसरहरू सृजना हुनसक्छ। उनीहरूले पनि केही सुझावहरू दिएको छ, जस्तो यति रकमका कामहरू हामीले गर्दाखेरि त्यहाँ यो डोजर लगाउन नपाउने, मसिन लगाउन नपाउने भन्ने किसिमको एउटा कार्यविधि नेपाल सरकारले बनाइदियो भने त्यहाँ रोजगारका अवसरहरू सृजना हुन्छ। र त्यो हिसाबले हामी गयौँ भने 30,00,000 जति रोजगारका अवसरहरू सृजना हुन सक्ने, अनि यसरी अवसरहरूको खोजी गर्दाखेरि झन्डै 65-70,00,000 जति हाम्रो नेपालमा रोजगार सृजना हुन सक्ने वातावरण देखिरहेको छु। त्यसलाई अझ व्यवस्थित गर्ने हामीहरूको होमवर्क